नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सरकारको न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिने प्रयासमा जुटेको सत्तापक्षीय कार्यदल निरन्तर छलफलमा छ। कार्यदलले आजै अन्तिम प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाएपछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी छ। यता दार्चुला घटनाको विषय निरन्तर सदनमा उठिरहेको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा पनि सांसदहरूले सरकारसँग सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। आज मात्रै नेपालमा कोरोना संक्रमितको संख्या 4,000 नाघेको छ। यो सँगै स्पोर्ट्स इन्टरनेशनल न्यूज पनि यस बुलेटिनमा महत्त्वका साथ समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकारको न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिन सत्ता गठबन्धनको कार्यदल निरन्तर छलफलमा। कार्यदलले आजै अन्तिम प्रतिवेदन शीर्ष नेतालाई बुझाउने। दार्चुला घटनामा भारतले माफी माग्नुपर्ने माओवादी केन्द्रका सांसद नारायण काजी श्रेष्ठको माग। घटनाको सत्य तथ्य छानबिन गरी सार्वजनिक गर्न सांसदहरूको आग्रह। सरकारी वार्ता टोली र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्दोलनरत पक्षबीच 6 बुँदे सहमति। आंशिक रूपमा आन्दोलनका कार्यक्रम फिर्ता। नेपालमा पछिल्लो 24 घण्टामा 4,107 जनामा कोरोना संक्रमण पुष्टि। 35 जनाको मृत्यु। 1,535 संक्रमण मुक्त। राष्ट्र बैंकको संचालकमा अर्थ सचिव मधुकुमार मरासिनी नियुक्त। सर्वोच्चका न्यायाधीश समक्ष लिए शपथ। टोकियो ओलम्पिकमा आज 17 स्वर्ण पदकको भिडन्त। 32 स्वर्ण सहित चीनको अग्रता कायमै। 24 स्वर्ण सहित अमेरिका दोस्रो स्थानमा। र अमेरिकाको न्युयोर्क राज्यका गभर्नर एन्ड्रयू कुमोले 11 जना महिलालाई यौन दुर्व्यवहार गरेको रिपोर्ट सार्वजनिक राजीनामा गर्नुपर्ने राष्ट्रपति बाइडेनको धारणा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई फेरि ल्याउने सरकारको तयारीलाई तपाईँ के भन्नुहुन्छ? सही हो भन्नेले तालीमा र गलत हो भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्यूज 24को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।